देखियो सर। देखियो सर ओके। ल सबैजना कति धेरै डाइभर्स फिल्डबाट हुनुहुन्छ र मलाई लाग्छ एक दुईजना साथीहरूले त ब्याचलर लेभलमा इन्जिनियरिङ इकोनोमिक्स पढ्नु पनि भएन होला कि जस्तो लाग्छ। जो साथीहरूले बाहिर इन्डियन युनिभर्सिटीबाट गरेर आउनुभयो त्यहाँ सम्भवतः नहोला। इकोनोमिक्सको अन्डर ग्रेडमा क्लासहरू कमै हुन्छ होइन। अब अहिले ग्रेजुएट लेभलमा आइपुगे पछाडि इन्जिनियरिङ इकोनोमिक्सको इम्पोर्टेन्स चाहिँ अझै बढेर जान्छ बिकज एभ्रिथिङ एभ्री म्याटर एभ्री प्रोजेक्ट फाइनली डिपेन्ड्स अन इट्स इकोनोमिक भ्यालु होइन। त्यो हिसाबले हामीले कोर्सको ओभरभ्यू र फन्डामेन्टल्स चाहिँ नि आज बुझ्न सक्यौँ भने हामी आफू जुन तह तब्कामा काम गरिराखेका छौँ त्यो ठाउँमा पक्कै पनि इकोनोमिक डिसिजन लिनको लागि यो कोर्सले चाहिँ नि प्र्याक्टिकल्ली हाम्रो डे टु डे लाइफमा चाहिँ नि ठुलो हेल्प गर्छ। र प्लस सँगसँगै तपाईँको एज अ पार्ट अफ द कोर्स एउटा क्रेडिट पनि कम्प्लिट हुन्छ। र डेफिनेटली हामी मास्टर्स लेभलको क्लास भएको हुनाले मास्टरी नै चाहिँ हुँदैनौँ इकोनोमिक एनालिसिसमा, बट समहाउ विल बी कम्पिटेन्ट टु टेक दि बेस्ट इकोनोमिक कोर्स अफ एक्सन होइन। यो चाहिँ बेस्ट होला भनेर एउटा आफ्नो एनालिसिसको आधारमा हामी बोल्न सक्ने चाहिँ हुन्छौँ यो कोर्सबाट। र सबभन्दा पहिला तपाईँहरूले हाम्रो अम, यो कोर्सको मोडालिटी चाहिँ नि बुझ्नुपर्छ। यो कोर्स अहिले फर्स्ट इयर फर्स्ट पार्टमै भनेको एट द बिगिनिङ अफ द कोर्स होइन, एमएससी इन्जिनियरिङ म्यानेजमेन्टको बिगिनिङ सेमेस्टरमै राख्नुको पछाडिको रिजन चाहिँ यस पछाडि जति पनि सब्जेक्टहरू पढ्छौँ त्यसको लागि यसले फन्डामेन्टल्सको काम गरोस्। यो ग्राउन्डमा हामीले बाँकी कोर्सहरू पढ्नुपर्नेछ। अथवा यो कोर्सको ग्राउन्डको आधारमा हामीले रिसर्च क्यारी आउट गर्नुपर्नेछ, थेसिस कन्डक्ट गर्नुपर्नेछ। त्यो हिसाबले हामीले फर्स्ट सेमेस्टरमा यो कोर्सलाई डिजाइन गरेर राखिएको पाउँछौँ। र यो कोर्स डेफिनेटली 3 क्रेडिट आवरको हो। 3 क्रेडिट आवर भन्ने बित्तिकै मास्टर्स लेभलमा तपाईँहरूले के बुझ्नु पऱ्यो भने यो चाहिँ तपाईँको बोर्ड इक्जाम 45 मार्क्सको हुन्छ। र मास्टर्स लेभलमा अलिकति फर्मेट ब्याचलरको अन्डर ग्रेड लेभलको भन्दा फरक हुन्छ। हामीले जबसम्म 50% मार्क्स गेन गर्दैनौँ तबसम्म पास मार्क एचिभ हुँदैन। यानि कि हामीले 45 मार्क्सको बोर्ड इक्जाम एटेम्प्ट गरिराख्दाखेरि एटलिस्ट वी हेभ टु एचिभ 22.5 मार्क्स इन अर्डर टु गेट पास इन्टु द स्पेसिफिक सब्जेक्ट। यो 3 क्रेडिटको आवरको भएको हुनाले यो 45 मार्क्सको बोर्ड इक्जाम हुने भयो। बाँकी तपाईँको चाहिँ नि 30 मार्क्स जतिको चाहिँ नि हामीले इन्टरनल इभ्यालुएसन गर्ने हुन्छ। अब यो 3 क्रेडिट आवरभित्र हामीले के कुराहरू गर्नुपर्छ कोर्सको एकदम सर्टमा आज म इन्ट्रोडक्सन गर्छु अथवा यसलाई ब्रिफली एक्सप्लेन गर्छु। सबभन्दा पहिला मैले यो कोर्समा इन्ट्री गरिराख्दाखेरि मेरा सर्टेन डिक्लेरेसनहरू तपाईँहरूले बुझ्नुपर्छ। यो प्रेजेन्टेसनको स्लाइड मैले कमभन्दा कम समय लागोस् भनेर एआईको प्रयोग गरेर यो टाइम सेभिङ पर्पसको हिसाबले मैले प्रेजेन्टेसन स्लाइडहरू बनाएको छु। यो मेरो फर्स्ट डिक्लेरेसन हो। र डेफिनेटली एआईले हामीले खोजेको जस्तो 100% प्योर रिजल्ट दिँदैन। मेरो आफ्नो कोर्स अफ स्टडीको स्कोपको आधारमा लाइन गर्नको लागि आई हेभ टु बी प्लेड ओभर द प्रिपेयर्ड स्लाइड। त्यसो भए मैले त्यो एआईले जेनेरेट गरेको स्लाइडहरूलाई रिभ्यू गर्ने, एडिट गर्ने, रिफाइन गर्ने र त्यसमा केही सर्टेन अल्ट्रेसन मोडिफिकेसन्स जस्ता स्लाइडहरू अमेन्डमेन्ट गर्ने कामहरू गरेको छु। यो मेरो दोस्रो डिक्लेरेसन भयो। र थर्ड डिक्लेरेसन भनेको तपाईँलाई कोर्सको अब्जेक्टिभ म्याच गराउनको लागि जुन जुन ठाउँमा मैले सपोर्टिभ इक्जाम्पल सपोर्टिभ इलिस्ट्रेसन दिनुपर्ने थियो त्यो इलिस्ट्रेसनहरू यो स्लाइडमा इन्कर्पोरेट गरेको छु। र मेरो फोर्थ डिक्लेरेसन भनेको हामीले जति पनि कोर्सहरू डेलिभर गर्दै गर्दाखेरि लेसनरको साइडबाट अथवा चाहिँ नि एस्पिरेन्टको साइडबाट हेर्ने हो भने त्यो अपुग हुनसक्छ।
त्यसमा अझै फर्दर इन्टेन्सिभली हामी केही चिज खोज्छौँ भने त्यो कहाँ खोज्ने होला भनेर त्यसलाई सहज बनाउनको लागि मेरो आफ्नो एउटा युट्युब च्यानल छ। त्यो युट्युब च्यानलहरूमा यसरी कोर्सहरूलाई डिल गरेको, क्यालकुलेसन गरेको, हामीले फिजिकल क्लासमा चाहिँ नि जसरी पढेका छौँ त्यसै गरी बोर्डमा पढेको मेटेरियलहरू चाहिँ नि मैले युट्युब च्यानलमा राखिदिएको छु। त्यसको लागि तपाईँहरूले यहाँ दिएको लिङ्कको माध्यमबाट त्यो युट्युब भिडियोहरू पनि एक्सेस गर्न सक्नुहुन्छ। यो मेरो चारवटा डिक्लेरेसन भयो। जस्ट बिगिनिङ अफ माई प्रेजेन्टेसन आई हेभ डिक्लेयर्ड दिस फोर थिङ्स। सो नाउ फाउन्डेसन्स अफ इन्जिनियरिङ इकोनोमिक्सलाई कसरी पर्सिभ गर्ने भन्ने कुरा हामीले यहाँनिर तय गर्नुपर्नेछ। यानि कि तपाईँको 45 मार्क्सको बोर्ड इक्जाम प्रिपेयर गर्दै हुनुहुन्छ भने त्यहाँ एउटा पहिला फाउन्डेसन अथवा फन्डामेन्टल्स भन्ने कुरा आउँछ। त्यो फाउन्डेसन अथवा फन्डामेन्टल्समा हामीले इकोनोमिक्सलाई कसरी बुझ्ने, इन्जिनियरिङ इकोनोमिक्सलाई कसरी बुझ्ने, यसका प्रिन्सिपलहरू कस्ता कस्ता हुनेछन्, ती प्रिन्सिपलले हामीलाई कसरी गाइड गर्छ, ती प्रिन्सिपल्सहरूलाई हामीले कसरी अपरेट गर्ने अथवा मेटेरियलाइज गर्ने, ती प्रिन्सिपल्सहरूलाई हामीले एक्सनमा उतार्दै गर्दाखेरि डिफ्रेन्ट टेक्निकल टर्महरूले हामीलाई झुक्क्याउन सक्छ। त्यसो यो फन्डामेन्टल्सभित्र तपाईँले ती टर्महरूलाई इलुस्ट्रेट गर्ने, बुझ्ने, पर्सिभ गर्ने र त्यसको बढीभन्दा बढी प्रयोग गर्न सक्ने अवस्थामा पुग्नुपर्छ। र फाइनली इकोनोमिक्सभित्र हामीले न्युमेरिकल पर्पसको लागि क्यास फ्लो मेकिङ प्रोसेस चाहिँ नि एकदम इम्पोर्टेन्ट हुन्छ। कुनै पनि प्रोजेक्टमा हामीले क्यास फ्लो डायग्राम नबनाइकन अथवा क्यास इन कति भयो, आउट कति भयो भनेर एउटा ग्राफिकल प्रेजेन्टेसन नगरिकन न्युमेरिकल कन्डक्ट गर्न सक्दैनौँ। फर इक्जाम्पल हामी जब एउटा बिल्डिङको अर्थवर्क क्वान्टिटी कति भयो भनेर निकाल्नु पऱ्यो भने बिल्डिङको प्लान खोज्छौँ, डाइमेन्सन हुन्छ, त्यसको सेक्सन हुन्छ, इलिभेसन हुन्छ, त्यसका आधारमा हामी क्वान्टिटी अफ अर्थ टु बी एक्सकाभेटेड निकाल्छौँ। त्यो ग्राफिकल प्रेजेन्टेसन भनेको प्लान थियो, इलिभेसन थियो। त्यस्तै यहाँ पनि इकोनोमिक एनालिसिस गर्न एटलिस्ट यु हेभ टु मेक द क्यास फ्लो डायग्राम। सो यो तिनवटा चिजलाई तपाईँले एज एन एग्रिगेटेड फर्ममा हेर्नुभयो भने दिस थ्री कम्पार्टमेन्ट्स, दिस थ्री एस्पेक्ट्स मेक द फाउन्डेसन अफ द इन्जिनियरिङ इकोनोमिक्स। सो सर्टली अहिले हामीले यसलाई जस्ट स्क्रच मात्रै गर्छौँ। फाउन्डेसनभित्र इकोनोमिक्सलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि हामीले सोसाइटीमा धेरै पिपलहरू छ, त्यो पिपलहरूको निड्स एन्ड वान्ट्सहरू फरक छन्। त्यो निड्स र वान्ट्स पुरा गर्नको लागि उसँग लिमिटेड क्यापिटल छ। त्यसो उसँग भएको त्यो लिमिटेड क्यापिटलले उसका अनलिमिटेड निड्स र वान्ट्सहरू कसरी पुरा गर्ने, कुन कोर्स अफ एक्सन, कुन मेटेरियल, कुन सर्भिस अथवा कुन गुड्स पर्चेज गरियो भने उसको म्याक्सिमम भन्दा म्याक्सिमम निड्स पुरा हुन सक्छ, त्यसको सिस्टमेटिक इभ्यालुएसन गर्ने जुन एन्टायर प्रोसेस छ, द्याट प्रोसेस अफ इभ्यालुएसन इज नोन एज इकोनोमिक एनालिसिस। त्यसो भए अब इन्जिनियरिङ इकोनोमिक एनालिसिस भने के त भनेर हामीलाई मनमा क्वेसन आयो भने हामीले प्रब्लमहरू जस्तै ट्राफिक कन्जेसनको होला, ल्यान्डस्लाइडको होला, क्लाइमेट चेन्जको होला, प्रब्लमहरू वाटर इन्डस्ट्री डिजास्टरहरू होला, प्रब्लमहरू बिल्डिङको मोडल फाइनलाइज गर्नुपर्ने होला, प्रब्लमहरू हामीले सोचेको जस्तो क्याटास्ट्रोफिक सिचुएसनमा रिकन्स्ट्रक्सन कुन मोडालिटीमा जाने भन्ने होला, रिकन्स्ट्रक्सन कसरी गर्ने, रिहेबिलिटेसन कसरी गर्ने। देयर आर डिफरेन्ट problems arise in the engineering community, but we have to address that problem with a remarkable solution. So for that reason, in order to impart the remarkable solution, we have to carry out some kind of systematic evaluation. यसो गर्दा हुन्छ कि भनेर एउटा अल्टरनेट सोध्छौँ,
ए होइन यसरी गर्दा पो हुन्छ कि भनेर अर्को अल्टरनेट सोध्छौँ। त्यस्तो मल्टिपल अल्टरनेटिभहरूको मेरिट्सलाई मध्यनजर गरेर ती अल्टरनेटिभहरूको बेनिफिट्सलाई हामीले उजागर गरेर एक्सप्लिसिट गरेर र तिनीहरूसँग एसोसिएटेड भएका रिस्कहरूलाई हामीले चाहिँ इन्कर्पोरेट गरेर बेस्ट एक्सन यो हुनसक्छ भनेर हामीले कुनै चिजको डिसिजन गर्नु पर्यो भने त्यो डिसिजन गर्दा बेलासम्मका इन्टायर प्रोसेसलाई हामीले इन्जिनियरिङ इकोनोमिक एनालिसिस भन्छौँ। हो हामीले पढ्न खोजेको कुरा पनि त्यही हो, इन्जिनियरिङ इकोनोमिक एनालिसिस, so that we can conclude, so that we can impart the decision, so that we give the best solution, so that we may able to have the best course of action, so that we may have some kind of greatest benefit, so that we can provide the maximum benefit to the society। हरेक कुरालाई हामीले चाहिँ नि प्रफिटसँग बेनिफिटसँग लगेर जोड दिने गरी डिसिजन लिन सक्ने गरी एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो बेनिफिट पर्सनल गेन होइन, सोसाइटीको गेनको लागि हो भने त्यो इकोनोमिक्स हुन्छ भनेर हामीले फन्डामेन्टली बुझ्नु पर्यो। अब योभन्दा फर्दर डिस्कसन हामी च्याप्टर 1मा गर्नेछौँ र च्याप्टर 1भित्रै हामीले चाहिँ यो फाउन्डेसन अन्तर्गत नै यो बेस्ट कोर्स अफ एक्सन चुज गर्न एनालिसिस गर्नको लागि त बेसिक टर्मिनोलोजीहरूको कुराहरू जान्नुपर्छ। कहिले हामी एसेट भन्छौँ हामीसँग भएका सम्पत्तिहरू, हामीसँग भएका मेसिनरिजहरू, क्यासहरू, हामीसँग भएका ह्युमन रिसोर्सहरू, होइन। कहिले हामी लायबिलिटिजको कुरा गर्छौँ, हामीले तिर्नुपर्ने यो ऋण दायित्वहरू, कहिलेकाहीँ हामीले खर्च गरेर रिहेबिलिटेट गर्नुपर्ने मेसिनरिजहरूलाई मेन्टेन गर्नुपर्ने, दिज आर द लायबिलिटिज। कहिलेकाहीँ हामी सेयरमा अथवा चाहिँ नि साथीभाइहरू मिलेर पुँजी जेनेरेट गरेका हुन सक्छौँ भने इक्विटी हुनसक्छ। र यी सबै कुराहरू एसेट लायबिलिटी इक्विटीहरू अल्टिमेटली हामीले क्यास फ्लो डायग्रामको माध्यमबाट प्रोजेक्टको इनपुट र प्रोजेक्टले दिएको आउटपुट क्यासहरूको एनालिसिस गर्नलाई सहज हुने गरी एउटा डायग्राम बनाउँछौँ क्यास इन र क्यास आउटको। त्यो इन र आउट दुई किसिमको फ्लोबाट एउटा क्यास फ्लो डायग्राम बन्छ। त्यो कुरा पनि हामीले यो च्याप्टर 1मा गर्नेछौँ। र नेक्स्टमा गएर हामीले च्याप्टर 1भित्रै इन्जिनियरिङ इकोनोमिक डिसिजनका कुराहरू गर्छौँ। जस्तै हामी डे टु डे प्रडक्टको सेप कस्तो हुने, प्रडक्टको साइज कस्तो हुने, कति क्वान्टिटी आउटपुट जेनेरेट गर्नुपर्ने, यावत कुराहरू हामी चाहिँ इकोनोमिक्ससँग लगेर जोड्छौँ। फाइदा हुन्छ भने न दिनमा 1000 युनिट प्रडक्सन गर्ने, त्यति युनिट बिक्री गर्न सकिन्छ भने न दिनमा 1000 युनिट प्रडक्सन गर्ने। यदि सकिँदैन भने त हामीले 400 युनिट मात्रै बनाउने हो कि 600 युनिट मात्रै बनाउने हो कि जति युनिट बनाउँदाखेरि बिक्री गर्न नि सकिन्छ र बिक्री गरेको अमाउन्टबाट सेल्स रेभिन्यूबाट म्याक्सिमम प्रफिट जेनेरेट हुन्छ त्यति मात्रै बिक्री गर्छौँ हामीले। त्यसो भए यो डे टु डे एउटा हाम्रो डिसिजन मेकिङ त छँदैछ, बट वी हेभ टु प्ले सर्टेन काइन्ड अफ स्ट्राटेजिक रोल, रणनैतिक रोलहरू, जसले गर्दा त्यो अर्गनाइजेसनमा त्यो प्रोडक्सन हाउसमा लङ टर्म इम्प्याक्ट परोस्। फर इक्जाम्पल क्यापिटल एलोकेसन डिसिजन हुनसक्छ, कुन पुँजी लगेर कुन ठाउँमा राखिदिने। अघि एकजना साथी हुनुहुन्थ्यो, सिजी ग्रुप अन्तर्गत काम गर्दैछु भन्दै हुनुहुन्थ्यो। सिजीको पहिला नुडल्स मात्रै थियो, नुडल इन्डस्ट्री, नुडल प्रडक्सन फर्म, त्यसपछि सिजी होल्डिङ भयो होला, सिजी हाउसिङ भयो होला, सिजी एजुकेसन भयो होला, सिजी मोटर्स भयो होला, सिजी हाइड्रो भयो होला। त्यसो भए क्यापिटल एलोकेसनको मतलब समटाइम्स यु हेभ टु डाइभेस्ट, sometimes you have to search a new portfolio in order to invest on it so that it will ensure certain kind of the profit, होइन। प्रडक्टको डेभलपमेन्टका कुरा, प्रडक्ट एक्सपेन्सनका कुरा, प्रोसेसलाई कसरी इम्प्रोभाइज गर्ने कुरा, इफिसियन्सी अथवा प्रोडक्टिभिटी कसरी बढाउने कुरा,
रिसोर्सलाई कसरी कन्जर्भेसन गर्ने अथवा सस्टेनेबिलिटीमा कसरी हामीले चाहिँ नि जोड गर्न सक्छौँ, पब्लिक इन्फ्रास्ट्रक्चरमा फन्डिङ कसरी गर्ने अथवा गभर्मेन्टले चाहिँ नि कुन मोडालिटीमा इन्भेस्टमेन्ट गर्ने जस्ता लगायतका डिसिजनहरू चाहिँ स्ट्राटेजिक डिसिजनहरू हो। यसको बारेमा पनि हामीले च्याप्टर 1मै अलिकति कुरा गर्छौँ र च्याप्टर 2मा गइसके पछाडि हामीले टाइम भ्यालु अफ मनीको कुरा गर्छौँ अथवा हामीले आज केही पैसा जम्मा गरेका छौँ ब्याङ्कमा भने आफ्टर सर्टेन टाइम वी हेभ टु बी रिवार्डेड, वी हेभ टु बी पेड दि अपर्च्युनिटी कस्ट। मैले त्यत्रो पैसा ल्याएर यहाँ डिपोजिट गरेका थिएँ, तिमीलाई अन्त कतै लगानी गर्नलाई अपर्च्युनिटी दिएको थिएँ, सो द्याट यु हेभ टु पे टु मी भनेर हामीले ब्याङ्कलाई क्लेम गर्छौँ। जुन अमाउन्ट हुन्छ त्यसलाई इन्ट्रेस्ट भन्छौँ। सो द्याट क्यास रिवार्ड जुन छ त्यसले समय सापेक्षित हिसाबले हाम्रो पैसाको भ्यालु बढाउँदै जान्छ। आज 100 रुपियाँ जम्मा गरेका छौँ, भोलि 100 रुपियाँभन्दा बढी हुन्छ, पर्सि अझै बढी हुन्छ, नि पर्सि अझै बढी हुन्छ र द डे बाई डे आवर ओरिजिनल प्रिन्सिपल अमाउन्ट विल बी इन्क्रिज्ड। त्यसलाई हामीले टाइम भ्यालु अफ मनी भनेको। अब किन टाइम भ्यालु अफ मनीले म्याटर गर्छ त रियल लाइफमा भन्दा, एज एन इन्जिनियर तपाईँले यसरी सोच्नुहोस्, हामीले केही पैसा लगेर कतै इन्भेस्ट गऱ्यौँ अथवा सेभिङ गऱ्यौँ, कसैलाई लोनको रूपमा दियौँ भने त्यो पैसाको भ्यालु विथ सर्टेन टाइम इन्क्रिज भएन भने त त्यति समय पछाडि त हामीले खरिद गर्नुपर्ने गुड्स र सर्भिसको प्राइस बढिसकेको हुन्छ। इफ अन द अदर साइड गुड्स र सर्भिसको प्राइस बढिसकेको छ भने हामीसँग भएको मनी चाहिँ कन्स्ट्यान्ट बस्थ्यो भने त त्यसले त पर्चेस गर्न सक्दैन। सो फर द्याट रिजन वी हेभ टु नो द फेनोमेनन अफ टाइम भ्यालु अफ मनी। Time value of money is just a concept. It is just a technique in order to make the economic equivalence. आजको 100 हो भने भोलि कति हुन्छ, अथवा आज मैले 1 रुपियाँ जम्मा गरेँ भने भोलि कति रुपियाँ हुन्छ। यसको फ्लिप गरेर रिभर्समा हेर्नुभयो भने मसँग आज 1 रुपियाँ हुनु भनेको भोलिको 1 रुपियाँ भन्दा मजबुत हो। किन भने आजको 1 रुपियाँले मैले जे पर्चेस गर्न सक्छु, भोलि 1 रुपियाँले त्यति चिज पर्चेस नहुन सक्छ। हामीले 500 रुपिजमा पेयर अफ सुज पनि पर्चेस गरेका छौँ। हामीले 20 रुपिजमा एउटा मार्कर पनि पर्चेस गरेका छौँ। हामीले चाहिँ नि सानोभन्दा सानो एउटा डट पेन, बल पेनको इक्जाम्पल लियौँ भने 5 रुपिजमा पनि बल पेन किनेका थियौँ। आजभोलि हामी 10 रुपिज 15 रुपिजभन्दा तल 1 रुपिज 2 रुपिजमा बल पेन पाउन सक्दैनौँ है। भ्यालु बढ्दैछ। त्यसो भए हामीसँग आजै पैसा हुनु चाहिँ, आजै 1 रुपियाँ हुनु चाहिँ भोलिको 1 रुपियाँभन्दा मजबुत हो। त्यसो भए आजको 1 रुपियाँलाई भोलिकै बराबर हामीले चाहिँ नि मजबुत आजको झैँ बनाउने हो भने त्यसलाई कति रुपियाँलाई इन्क्रिज गर्नुपर्छ भन्ने कन्सेप्ट हामीले च्याप्टर 2मा गर्छौँ। र यो पक्कै पनि टाइम भ्यालु अफ मनीको कुरा भनेको इकोनोमिक इक्विभ्यालेन्सका कुराहरूसँग छ। अब यसमा अहिले एकदम सर्टमा मैले कुरा राखेँ। हामीलाई इन्ट्रेस्ट पे गर्ने दुईवटा स्किम हुन्छ, एउटा सिम्पल इन्ट्रेस्ट स्किम हुन्छ भने एउटा कम्पाउन्ड इन्ट्रेस्ट स्किम हुन्छ। सिम्पल इन्ट्रेस्ट स्किममा गत वर्षको अथवा गत कम्पाउन्डिङ पिरियडमा आर्जन गरेको ब्याजले फेरि ब्याज पाउँदैन, तर कम्पाउन्ड इन्ट्रेस्टमा लास्ट कम्पाउन्डिङ पिरियडमा अर्निङ गरेको इन्ट्रेस्टले नेक्स्ट कम्पाउन्डिङ हुने पिरियडभित्रमा फेरि इन्ट्रेस्ट पाउँछ। सो इन्ट्रेस्ट अन इन्ट्रेस्ट इज ओन्ली पोसिबल इन केस अफ कम्पाउन्ड इन्ट्रेस्ट स्किम। त्यसको फर्मुला पनि तपाईँहरूले पहिला पढ्नु भएको छ भने भविष्यमा प्रेजेन्टको आधारमा 1+i⁴n हुन्छ भनेर हामीले कुरा गर्छौँ। अब यो इकोनोमिक इक्विभ्यालेन्स गर्ने बेलामा तपाईँहरूले एउटा इम्पोर्टेन्टली आज नोट गरिराख्नु पऱ्यो र सम्झिनु पनि पऱ्यो। इकोनोमिक्सभरिमा जम्मा 3वटा क्यास हुन्छ। एउटा क्यास प्रेजेन्ट हो, एउटा क्यास फ्युचर हो, र लास्ट क्यास भनेको एन्युटी हुन्छ। एन्युटी मतलब एनुअल मात्रै होइन, एन्युटीको मतलब इक्वल टाइम इन्टरभलमा इक्वल अमाउन्ट पे गर्नु पर्यो। जस्तै हरेक हप्ता 20 रुपियाँ जम्मा गरियो भने पनि एन्युटी हो, हरेक महिना 1 रुपियाँ जम्मा गरियो भने पनि एन्युटी हो,
हरेक वर्ष 1,000 जम्मा गरियो भने पनि एन्युटी हो, बट इक्वल टाइम पनि हुनु पऱ्यो, इक्वल पेमेन्ट अमाउन्ट पनि हुनु पऱ्यो। त्यसो भए इकोनोमिक्समा जम्मा तिनवटा टाइम स्केल हुन्छ, प्रेजेन्ट, फ्युचर र एन्युटी। त्यसो भए इकोनोमिक इक्विभ्यालेन्स गर्ने भनेको त्यो प्रेजेन्टलाई फ्युचरमा कसरी लाने, फ्युचरलाई एन्युटीमा कसरी लाने, एन्युटीलाई प्रेजेन्टमा कसरी ल्याउने, प्रेजेन्टबाट फेरि एन्युटी कसरी लाने, यो एउटा टाइम लाइनबाट अर्को टाइम लाइनमा पैसालाई लाँदाखेरि कति हुन्छ इक्विभ्यालेन्ट अमाउन्ट भनेर जुन प्रक्रिया हामीले थाल्छौँ त्यो प्रक्रियालाई भन्छौँ इकोनोमिक इक्विभ्यालेन्स। त्यसपछि हाम्रो नेक्स्ट च्याप्टरमा चाहिँ नि प्रोजेक्ट इभ्यालुएसन गर्नुपर्ने रहेको छ, जसलाई हामी अल्टरनेटिभ एनालिसिस भन्छौँ, जसलाई हामीले इन्भेस्टमेन्ट डिसिजन पनि भन्न सक्छौँ। तपाईँहरूले कतै सुन्नु पनि भएको होला, यदि सुन्नु भएको छैन भने आज तपाईँहरूले यसको एउटा कन्सेप्ट बसाल्न सक्नुहुन्छ। हामीले कुनै प्रोजेक्टमा लगानी गरौँ कि नगरौँ भनेर एनालिसिस गर्नको लागि देयर आर सेभरल मेथड्स। कुनै मेथडमा हामीले नेटवर्थ कति छ, सबभन्दा ठुलो नेटवर्थ भएको प्रोजेक्टमा लगानी गरौँ भनेर भन्छौँ। त्यस्ता नेटवर्थहरू प्रेजेन्ट वर्थ हुन सक्छन्, फ्युचर वर्थ हुन सक्छन्, एनुअल वर्थ हुन सक्छन्। जुनसुकै वर्थ भए पनि यो वर्थ पोजिटिभ हुनु पर्यो। भनेको मतलब इन्भेस्टमेन्ट हाम्रो लागि क्यास आउटफ्लो हुन्छ, प्रोजेक्टले जेनेरेट गरेको रेभेन्यू इन्फ्लोज हुन्छ। त्यसपछि त्यो इन्भेस्टमेन्ट र रेभेन्युजलाई हामीले अल्जेब्रिक सम गरेर पोजिटिभको पोजिटिभ, नेगेटिभको नेगेटिभ राखेर प्रेजेन्ट टाइममा एनालिसिस गरियो भने नेट प्रेजेन्ट वर्थ आउने भयो। त्यसको अल्जेब्रिक सम फ्युचरमा लगेर गरियो भने फ्युचर वर्थ आउने भयो। एन्युटीमा लगेर गरियो भने नेट एनुअल वर्थ आउँछ। whatever be the formulation process, present होस्, फ्युचर होस्, एनुअल होस्, त्यो अमाउन्ट मस्ट बी ग्रेटर देन जिरो, द्याट मिन्स सुड बी पोजिटिभ। नेटवर्थ लसमा जानु भएन। यदि हामी प्रोजेक्टलाई डिसाइड गर्दैछौँ कि यो प्रोजेक्ट इन्भेस्टेबल छ भन्दैछौँ भने त्यो डिसाइड गर्ने बेलामा नेटवर्थ मेथडबाट पनि हेर्न सक्छौँ। त्यस्तै क्यापिटलाइज्ड वर्थ मेथड हुन्छ। क्यापिटलाइज्ड वर्थ मेथड भनेको एक्ज्याक्टली नेट एनुअल वर्थ मेथड जे हो त्यही नै हो, बट यसमा चाहिँ नि प्रोजेक्टको लाइफ टाइम चाहिँ नि इन्फाइनाइट हुन्छ। यति समयमा यो प्रोजेक्ट सकिन्छ भनेर हामीले भन्न सक्दैनौँ। फर इक्जाम्पल, भाटबटेनी सुपर स्टोर कहिले बन्द हुन्छ हामी भन्न सक्दैनौँ, इन्फाइनाइट टाइम चल्छ। बाजेको सेक्वा कर्नर कति समय चल्छ भन्न सक्दैन, इन्फाइनाइट टाइम चल्छ। पिज्जा हट इन्फाइनाइट चल्छ। केन्टुकी फ्राइड चिकन इन्फाइनाइट टाइम चल्छ। त्यसो भए यस्ता प्रोजेक्टहरू जुन पासिभली इन्फाइनाइट टाइम पिरियडसम्म चल्न सक्छ, ती प्रोजेक्टहरूको हामीले प्रेजेन्ट, फ्युचर, एनुअल हेर्नभन्दा क्यापिटलाइज्ड वर्थ हेर्नको लागि मुनासिब हुन्छ। तपाईँहरू कसको अनम्युट भइराखेको छ, म्युट गरेर राख्नु होला प्लिज। केही क्वेसन भए सोध्नुहोस्, नभए म्युट गर्नुहोस्। त्यस्तै गरी अर्को मेथड हुन्छ प्रोजेक्टलाई इभ्यालुएट गर्ने, पे ब्याक पिरियड मेथड भन्छौँ। आज हामीले लगानी गऱ्यौँ, तर लगानी गरेको अमाउन्ट कति समय पश्चात फिर्ता आउँछ त? त्यो फिर्ता आउने जुन समय छ त्यो कतै ब्याङ्कलाई हामीले लोन लिएर प्रोजेक्टमा लगानी गर्दै गर्दाखेरि म यति वर्षमा फिर्ता गर्छु है ब्याङ्कको लोन भनेर बाचा गरेको समयभन्दा ढिलो छ कि चाँडो छ, कम्पेयर गर्नु पऱ्यो नि। ब्याङ्कले तपाईँलाई 5 वर्षको लागि लोन दियो, तर तपाईँको प्रोजेक्टमा लगानी गरेपछिको समय काउन्ट गर्दै गर्दै जाँदा 7 वर्षपछि मात्रै तपाईँको लगानी फिर्ता दियो भने त्यो प्रोजेक्ट हाम्रो लागि इन्फिजिबल भयो। यसलाई अब टेक्निकली कसरी बुझ्नु पर्यो? प्रोजेक्टको पेब्याक पिरियड 7 वर्ष, तर प्रोजेक्टको कट अफ पिरियड कति भयो? 5 वर्ष। कट अफ पिरियड चाहिँ ब्याङ्कले पर्मिट गरेको लोन टेन्यर। 5 वर्षमा लोन चुक्ता गर्नु भने त 7 वर्ष नभई हाम्रो पेब्याक हुँदैन भने त लसमा जाने भयो।
त्यसो भए यदि हामी डिसिजन गर्दैछौँ कि यो प्रोजेक्ट इन्भेस्टेबल छ भन्दैछौँ भने त्यो लोन टेनियर अथवा कट अफ पिरियडभन्दा सानै समयभित्र अथवा छोटो समयभित्र उसले पे ब्याक गरिसक्नुपर्छ। यो अहिले मैले कुरा गरेका मेथडहरू एब्सोलुट मेथड हो। किन एब्सोलुट भनेको त भन्दा नेटवर्थ रुपिजमा पे ब्याक पिरियड वर्षमा जुन आउँछ त्यो आफैमा एब्सोलुट फिगर हो। जस्तै 2 लाख अथवा 2 वर्ष, 50 लाख, 7 वर्ष, दिज आर द एब्सोलुट फिगर। प्रोजेक्टलाई अरू इभ्यालुएसन गर्ने हामीसँग रिलेटिभ मेथडहरू पनि छन्। फर इक्जाम्पल रेट अफ रिटर्न मेथड भन्छौँ। प्रोजेक्टको इन्टरनल्ली कति रिटर्न भयो भनेर हेऱ्यो भने आइआरआर, प्रोजेक्टले एक्सटर्नल्ली रिइन्भेस्ट गरेर पनि कमाएर लिएर आएको छ भने इआरआर अथवा एक्सटर्नल रेट अफ रिटर्न। समटाइम्स एक्सटर्नल रेट अफ रिटर्न इज अल्सो नोन एज मोडिफाइड आइआरआर। अब रेट अफ रिटर्न चाहिँ पर्सेन्टेजमा एक्सप्रेस गरिन्छ। मलाई 20% प्रफिट भयो भन्दाखेरि र तपाईँलाई 40% प्रफिट भयो भन्दाखेरि कसको प्रफिट धेरै हामीले भन्न सक्छौँ कि सक्दैनौँ होला? मलाई 20% प्रफिट भयो, तपाईँलाई 40% भन्दै गर्दा कसको प्रफिट धेरै त? हामीले यसै भन्न सकेनौँ, किनभने कतै 20% प्रफिट भएको मान्छेले 1 करोड लगानी गरेर 20% प्रफिट ल्याएर छ भने त त्यो अमाउन्ट ठुलो हुनेछ इन कम्पेरिजन टु 40% प्रफिट हुने मान्छेले जम्मा 50 लाख लगानी गरेको होला अथवा 20 लाख लगानी गरेको होला। सो पर्सेन्टेज रिटर्न इज द रिलेटिभ मेथड। सो आइआरआर एन्ड इआरआर आर द रिलेटिभ मेजर। त्यस्तै गरी बेनिफिट कस्ट रेसियोको कुरा हुन्छ। बेनिफिट कस्ट रेसियो भनेको मतलब प्रोजेक्टले दिएको रिटर्नलाई बेनिफिट मान्नु पर्यो, प्रोजेक्टमा गरेको लगानीलाई कस्ट मान्नु पर्यो। अब कस्ट डिनोमिनेटरमा भएको हुनाले बेनिफिटभन्दा ठुलो भयो भने पक्कै पनि लस हुन्छ। त्यसो भए बिसी रेसियो निकाल्दा ग्रेटर देन 1 भयो भने हामीले त्यो प्रोजेक्टलाई फिजिबल मान्छौँ। तर आइआरआर र इआरआरको हकमा हामीले जहिले पनि ब्याङ्कको ब्याज दरसँग कम्पेयर गर्छौँ। त्यो ब्याङ्कको ब्याज दरलाई हामीले भन्छौँ एमएआरआर। तपाईँहरू जो किन भएन, एमएआरआर रिफर्स टु मिनिमम एट्र्याक्टिभ रेट अफ रिटर्न। ब्याङ्कले मलाई एट्र्याक्सन गरेको मिनिमम ब्याज दर हो। बट एमआइआरआर इज मोडिफाइड इन्टरनल रेट अफ रिटर्न। आइआरआर भए पनि इआरआर अथवा एमआइआरआर भए पनि कम्पेरिजन जहिले पनि केसँग गर्छौँ हामीले? ब्याङ्कको ब्याज एमआइआरआरसँग। इफ computed IRR and ERR found to be greater than MARR, then project will be feasible. अब त्यो बिसी रेसियो चाहिँ किन हामीले एनालिसिस गर्ने भनेर यसो हेऱ्यौँ, अलिकति हिस्टोरिकल ब्याकग्राउन्डहरू हेऱ्यौँ भने गभर्मेन्ट आर नट इन्ट्रेस्टेड टु अर्न द टु जेनेरेट द प्रफिट। न उनीहरू प्रफिट जेनेरेट गर्न बसेका हुन्, न प्रफिट म्याक्सिमाइज गर्न, बट दे अलवेज विलिङ टु प्रोभाइड सोसाइटल बेनिफिट्स। सोसाइटीलाई बढीभन्दा बढी सर्भिस दिएर, गुड्स र सर्भिसहरू उनीहरूको ह्यान्डमा पुर्याइदिएर पब्लिकलाई उनीहरूले सेफ्टी कम्फर्ट प्रोभाइड गर्ने हिसाबले उनीहरूले इन्भेस्टमेन्ट गर्छन्। त्यसपछि सोसियल बेनिफिट कति भयो र त्यसको लागि कस्ट कति बिहोर्नु पर्यो भन्यो भने पब्लिक सेक्टरका प्रोजेक्टहरू चाहिँ हामीले यो बेनिफिट कस्ट रेसियोको माध्यमबाट एनालिसिस गर्दो रहेछौँ। यसको छुट्टै च्याप्टर बनाएर राखिदिएको छ, च्याप्टर 5। तपाईँहरूलाई त्यहाँबाट एउटा न्युमेरिकल कन्फर्म आउँछ, आइदर 5 मार्क्स अर 7.5 मार्क्सको लागि। सो यो पब्लिक सेक्टरको प्रोजेक्ट एनालिसिस गर्नको लागि हामीले अघि पढेका आइआरआर, इआरआर अथवा नेटवर्थ, क्यापिटलाइज्ड वर्थ, पेब्याक पिरियड जस्ता मेथडहरू लगाउनु बेकार हुन्छ। बिकज government is not willing to generate profit. Only they aim at providing maximum social benefit. So benefit cost ratio लाई चाहिँ छुट्टै एउटा स्पेसिफिक च्याप्टर बनाएर हामीले यहाँ डिल गर्नुपर्नेछ। र नेक्स्ट च्याप्टर 6मा एक्सक्युज मी गए। सर, हजुर प्लिज भन्नुहोस् त। सर यो एमएआरआर उयो भन्दै हुनुहुन्छ नि सर, त्यसलाई यसो एकचोटि यसो
म एकचोटि भनिदिनुहोस् फेरि न। रिकल गरौँ एमएआरआर हजुर के हो भन्ने कुरा। फर इक्जाम्पल हजुर तपाईँलाई 5 लाख रुपियाँ अहिले इन्भेस्टमेन्ट गर्नको लागि पैसाको आवश्यक छ। तपाईँ ब्याङ्क खोज्दै जानुभयो, मार्केटमा तिनवटा ब्याङ्क तपाईँले फेला पार्नुभयो। एउटा ब्याङ्कले लोन लिएर जानुहोस्, म 10% ब्याजमा दिन्छु भन्छ उसले लोन। अर्को ब्याङ्कमा जानुभयो, महँगो रहेछ त्यो ब्याङ्क, मलाई अलिक सस्तोमा दिनुहुन्छ कि भनेर आएको भनेर सोध्नुहुन्छ तपाईँले। उसले हाम्रो चाहिँ 9.75% छ भन्छ। तपाईँलाई अझै चित्त बुझिराखेको छैन, किनभने तपाईँ जहाँ लगेर त्यो 5 लाख रुपियाँ लगानी गर्न खोज्दै हुनुहुन्छ त्यो प्रोजेक्टले 10% पनि प्रफिट दिन्छ कि दिन्न अलिक गाह्रो गाह्रो मानिराख्नु भएको छ तपाईँले। दिन्छ कि दिँदैन डाउटफुल हुनुहुन्छ र तपाईँको एक्सपेक्टेसन कम्तीमा 10% चाहिँ दिन्छ नै होला, त्यही भएर लगानी गरौँ भनेर मैले उत्सुकताका साथ लोन लिन आएको भन्नुभयो। अब तपाईँको प्रब्लम के भयो? 10% रिटर्नको लागि 9.75% ब्याज तिर्नु भने त मार्जिनल बेनिफिट त जम्मा 0.25% भयो। यो ब्याङ्क पनि ठिक रहन्छ भनेर थर्ड ब्याङ्क जानुभयो तपाईँ र त्यहाँ गएर सोध्नुभयो, मलाई अलिकति लोन चाहिएको थियो, मेरो यस्तो किसिमको बिजनेस प्रपोजल छ, त्यसले मिनिमम पनि मलाई 10% पे गर्छ। अब तपाईँकोबाट लोन लग्यो भने कति पर्सेन्ट ब्याजमा पैसा पाउँछु भनेर सोध्नुहुन्छ तपाईँले, र उसले तपाईँलाई भन्छ 9% ब्याज लाग्छ भनेर। अब तपाईँले के सोच्नुभयो भने एकचोटि म 10% रिटर्न हुन्छ भन्ने प्रोजेक्टलाई रिभिजिट गरेर त्यसको खर्च घटाएर 9-10लाई म 15% जति रिटर्नमा पुऱ्याउँछु, र यो ब्याङ्कले त ठिकै भन्यो 9% दियो भने त मैले 9%मा लोन लिएर गएर 15% आर्जन गर्न सकेँ भने त 6% त मार्जिनल बेनिफिट हुन्छ। अब तपाईँको मनमा यो कुरा जागेपछि हुन्छ, मैले एक्सेप्टेन्स दिएँ, मलाई लोन दिनुहोस्, म तपाईँको लोन ऋण पत्रमा साइन गर्छु, पैसा लान्छु भनेपछि ब्याङ्कले नि हुन्छ लानुहोस् भनेर जुन ब्याङ्कको ब्याज दर 9% लेखेको थियो त्यसलाई भन्छौँ मिनिमम एट्र्याक्टिभ रेट अफ रिटर्न। हिजोसम्म ब्याङ्कको ब्याज थियो, आज मैले त्यो ब्याज दरमा आकर्षित भएर हुन्छ भनेर एक्सेप्टेन्स दिएँ। त्यो मेरो लागि मार्केटमा पाइने सबैभन्दा मिनिमम ब्याज हो, त्योभन्दा सस्तोमा मैले लोन पाउँदिनँ। त्यसो भएको हुनाले त्यो ब्याङ्कको ब्याज दर मैले कन्सेन्ट दिएर एमएआरआरमा कन्भर्ट भयो, म पे गर्न रेडी छु भनेर एक्सेप्टेन्स दिनुभयो, त्यसलाई भन्छौँ एमएआरआर। क्लियर गर्न सकेँ मैले? हजुर सर। ओके। र हामी नेक्स्ट च्याप्टरमा रिप्लेसमेन्टको कुरा गर्छौँ। रिप्लेसमेन्ट भन्ने बित्तिकै हामीले पुराना मेसिनरिज, औजारहरू, फ्याक्ट्रिजहरू, बिल्डिङहरू हामीले चाहिँ नि नयाँले रिप्लेस गर्नुपर्ने हुन्छ, बिकज दिज आर द म्यान मेड एसेट विच नेभर एक्सटेन्ड फर इन्फाइनाइट टाइम पिरियड। कुनै पनि मेसिनरी चिजहरू, बिल्डिङ्सहरू अथवा म्यान मेड एसेटहरू इन्फाइनाइट टाइमसम्म चल्न सक्दैनन्। नचलेपछि त्यसको उचित समय कहिले हो त रिप्लेस गर्ने? यहाँ दुई किसिमका हामीसँग प्रब्लम हुन्छन्। एउटा चाहिँ नि हामीले रिप्लेस गर्ने कि नगर्ने, जस्तै तपाईँको घरमा पुरानो पङ्खा झुन्डिराखेको छ, फ्यामिली मेम्बर्सहरूसँग तपाईँले चाहिँ नि कन्भर्सेसन गर्दै हुनुहुन्छ यो पङ्खा रिप्लेस गरौँ है भनेर। अनि हामीले कतिजनाले लजिक के दिन्छौँ, पुरानो पनि भयो, फोहोर पनि भयो, हावा पनि कम दिन्छ, अलिअलि कराउँछ, यसलाई रिप्लेस गरौँ भन्छौँ। बट इज दिस अ राइट टाइम यसलाई रिप्लेस गर्ने? अहिले सही समय हो त? तपाईँले सोच्नु पर्यो। त्यसो भए यो समय हो कि अब 1 वर्षपछि हो कि अघिल्लो वर्षै रिप्लेस गर्नु पर्थ्यो? बाई वेन द ओल्ड मेसिनरी सुड बी रिप्लेस्ड बाई अ न्यू वान भनेर एउटा प्रब्लम क्रिएट हुन्छ भने रिप्लेसमेन्ट यस अर नो गर्ने कि नगर्ने भन्ने एउटा प्रब्लम हुन्छ। यस अर नोमा आन्सर खोज्नु भने त्यसलाई हामीले भन्छौँ रिप्लेसमेन्ट एनालिसिस। बाई वेन इट सुड बी रिप्लेस्ड भन्नु भने त्यसलाई रिप्लेसमेन्ट डिसिजन भन्छौँ। अब यो च्याप्टरको एउटा ब्युटी भनेको के हो भने हामी ओल्ड एक्जिस्टिङ अथवा चाहिँ नि कवाड मेसिन अथवा स्क्रैप मेसिनरी भन्दैनौँ। हामी पुरानो मेसिनलाई डिफेन्डर भन्छौँ, बिकज उसले डिफेन्ड गर्छ मलाई रिप्लेस नगर्नुहोस्, म
सर्भिस दिनको लागि, सर्भिस रेन्डरको लागि क्यापेबल छु भन्छ। र मार्केटमा नयाँ टेक्नोलोजीबाट आएको नयाँ इम्प्रोभाइज भएको मोडल अर्को मेसिन हुन्छ जसले च्यालेन्ज गर्छ, तिमीभन्दा म स्मार्ट छु, तिमीभन्दा बढी म इफिसियन्ट छु, तिमीभन्दा बढी म कस्ट इफेक्टिभ छु, मेरो अपरेसन कस्ट कम लाग्छ, द्याट्स वाइ आई विल च्यालेन्ज यु भनेर नयाँ मेसिनले च्यालेन्ज गर्छ। त्यसो भए यो च्याप्टरमा हामीले एउटा डिफेन्डरलाई च्यालेन्जरले रिप्लेस गर्ने या नगर्ने एउटा प्रब्लम भन्छ भने डिफेन्डरलाई कहिले चाहिँ च्यालेन्जरले रिप्लेस गर्ने भन्ने कुरा अर्को प्रब्लम भन्छ। यो पनि हामीले यो च्याप्टरभित्र कुराहरू गर्नुपर्नेछ। र अर्को अघि हामीले कुरा गरेको म्यानमेड एसेटहरू चाहिँ बिस्तारै डेप्रिसिएट हुँदै जान्छन्, त्यही भएको कारणले रिप्लेस गर्नु परेको हो। त्यो डेप्रिसिएसन चाहिँ हामीले डिफ्रेन्ट मेथडबाट कति भयो भनेर भ्यालु चाहिँ क्वान्टिफाई गर्नुपर्छ। नर्मली यहाँ हामी पाँचवटा मेथडको कुरा गर्छौँ र क्वान्टिफाई गर्नको लागि यी पाँचवटा मेथडहरू अप्लाई गरिसके पछाडि मेसिनरीहरूको हरेक वर्ष बुक भ्यालु कति भयो त्यसलाई एउटा रेकर्ड किपिङमा राख्छौँ, सो द्याट कुनै पनि अर्गनाइजेसनको त्यस्तो डेप्रिसिएबल एसेटको बुक भ्यालुका आधारमा हामीले एसेट कति छ, लायबिलिटी कति छ भनेर ब्यालेन्स सिट तयार गर्न सक्छौँ। यो डेप्रिसिएसन हामीले हरेक वर्ष घटाउँदै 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 लिएर गइसके पछाडि फाइनल्ली एट द इन्ड अफ युजफुल लाइफ कुनै पनि एसेटको रेसिडुअल जुन भ्यालु छ त्यसलाई हामीले स्याल्भेज भ्यालु अथवा स्क्रैप भ्यालु भन्छौँ। त्यो स्क्रैप भ्यालुमा पुग्ने बेलासम्मका बिचका स्ट्याटिस्टिक्सहरू देखाउनु पर्छ, जसलाई हामी डेप्रिसिएसन एकाउन्ट एन्ड बुक भ्यालु एकाउन्ट भन्छौँ। यो देखाउनुको बेनिफिट ट्याक्सेसन पर्पसको लागि हो। यो वर्ष मेरो मेसिनले यति रुपियाँ कमाउन योग्य भयो, बट यो मेसिन अपरेट गरेर कमाएको पैसा मध्ये केही पैसाको म ट्याक्स तिर्दिनँ बिकज इट ह्याज डेप्रिसिएटेड बाई इट्स अपरेसन। बाइक एक वर्षभरि पठाउमा चलाइयो, पठाउबाट केही चिज कमाइयो, राज्यलाई ट्याक्स तिरियो, बट ट्याक्स तिर्न जाने बेलामा पुरै इन्कमको तिर्दिनँ। किन? मेरो बाइक गोटिएको छ, गोटिए बराबरको पहिला भ्यालु घटाउँछु, डेप्रिसिएसन अमाउन्ट घटाउँछु, अनि बल्ल बचेको अमाउन्टको ट्याक्स तिर्छु। सो डेप्रिसिएसन इज अलवेज कनेक्टेड विथ द कर्पोरेट ट्याक्सेसन सिस्टम। यो कुरा पनि हामीले यो इकोनोमिक्सभित्र चाहिँ डिल गर्नुपर्नेछ। र फाइनल्ली लास्ट च्याप्टर 8मा तपाईँले अलिकति हेर्नुभयो भने रिस्कको कुराहरू जोडिएको हुन्छ। इकोनोमिक्स जम्मा दुईवटा कुराले अड्डिएको छ, एउटा रिस्क एउटा रिटर्न। अहिलेसम्म सर त्यो हामीले जति डिप्रिसिएसन चाहिँ यो मेसिनरी इक्विपमेन्टमा मात्रै हुन्छ कि अरू कुरा जस्तो अफिस सेटअपहरू त्यसको उसमा पनि हुन्छ सर, के हुन्छ यस्तो हुन्छ, सर्भिसहरू त्यसलाई हामीले चाहिँ डेप्रिसिएबल एसेट हो कि होइन भनेर हेर्नुपर्छ। डेप्रिसिएबल एसेटका आफ्नै क्यारेक्टरिस्टिक्स हुन्छन्, जस्तै तपाईँको म्यानमेड एसेट हुनु जरुरी छ सबभन्दा पहिलो कुरो। नेचुरल एसेटहरू डेप्रिसिएट हुँदैनन्, जस्तै ल्यान्ड डेप्रिसिएट हुँदैन। बिल्डिङ म्यानमेड एसेट हो, डेप्रिसिएट हुन्छ। मोटरसाइकल, मेसिनरिज, फोटोकपी प्रिन्टर, ल्यापटप्स मेसिनरी चिज हो, बट एउटा कन्डिसन मात्रै सेटिस्फाई भयो, म्यानमेड। दोस्रो कन्डिसन पनि सेटिस्फाई हुनुपर्छ, एटलिस्ट इट ह्याज अ फाइनाइट लाइफ। इन्फाइनाइट लाइफ भएको एसेटको डेप्रिसिएसन हुँदैन। डेप्रिसिएसन चार्ज गर्नलाई फाइनाइट हुनैपर्छ। र थर्ड कन्डिसन भनेको इट सुड बी एटलिस्ट 1 इयर लाइफ। 1 वर्षभन्दा कम आयु भएका चिजको हामीले, जस्तै कार्पेटहरू तपाईँको चाहिँ नि 1 वर्षभन्दा कम आयुको मान्छौँ हामीले, त्यसमा डेप्रिसिएसन हुँदैन। हामीले पढाउन युज गर्ने मार्करहरू 1 वर्षभन्दा कम आयुका हुन्छन्, त्यसमा डेप्रिसिएसन हुँदैन। तर अफिसमा राखेको टेबल, चेयर,
अफिसमा चाहिँ नि राखेको भिजिटर्स तपाईँको चाहिँ नि स्टुलहरू अथवा भिजिटर्स चेयरहरू सोफाहरू यी सबै चाहिँ 1 इयरभन्दा बढी लाइफका हुन्छन्, तिनीहरूमा पनि डेप्रिसिएसन हुन्छ। र लास्ट बट नट लिस्ट भन्छौँ नि हामी होइन, सम्झिनै पर्ने कुरा चाहिँ कुनै पनि कम्पनीले ट्याक्सेसन पर्पजको लागि डेप्रिसिएसन चार्ज गरेको छ भने त्यो सम्पत्ति चाहिँ त्यही कर्पोरेट हाउसको नाउँमा हुनु पर्यो। बाइक चाहिँ मेरो नाउँमा छ, अनि मेरो व्यक्तिगत नाउँमा भएको चिज चाहिँ मेरो अफिसको लागि ट्याक्स काट्नको लागि चाहिँ, ट्याक्स अमाउन्ट बचाउनको लागि चाहिँ मैले यो बाइक डेप्रिसिएट भएको छ भन्न चाहिँ पाउँदिनँ। त्यो बाइक त्यही कम्पनीकै नाउँमा चाहिँ हुनुपर्छ, अनि बल्ल डेप्रिसिएसन चार्ज गर्न मिल्छ। मैले क्लियर गरेँ चारवटा फोर मस्ट पोइन्टहरू। हजुर सर। ओके। 1 इयरभन्दा कम लाइफ भएका चिजबिज छन् हाम्रो अफिसमा भने, जस्तै बल्ब, चिमहरू होइन, मार्करहरू, यी 1 वर्षभन्दा कम आयु भएका हुन्छन्। इभन तपाईँले मस्किटो जुन लिक्विडेटरहरू युज गर्नुहुन्छ 1 वर्षभन्दा कम लाइफ भएका हुन्छन्। दिज आर द एक्सपेन्सेस, नट द इन्भेस्टमेन्ट अन द एसेट। त्यसमा डेप्रिसिएसन हुँदैन। र रिस्कको कुरा गर्दै गर्दाखेरि हामीले इकोनोमिक्समा रिटर्न र रिस्कलाई एकचोटि कोरिलेट गर्नु जरुरी छ। जति बढी रिस्क हुन्छ त्यति बढी रिटर्न हुन्छ। इफ देयर इज नो रिस्क नो रिटर्न, अथवा रिस्कको लेभल एकदम मिनिमम छ भने रिटर्न पनि कम हुन्छ। जसले जोखिम लिन सक्छ उसैले रिटर्न बढी पाउँछ। बट अब रिस्क र अनसर्टेनिटी के हो यो चाहिँ हामीले बुझ्नु पर्यो। हामीले कुनै पनि प्रोजेक्ट इनिसिएसन गर्दाखेरि त्यसका सर्टेन इन्भेस्टमेन्ट, सर्टेन रेभेन्यू, सर्टेन अपरेसन मेन्टेनेन्स, सर्टेन लाइफ, सर्टेन एमएआरआर एज्युम गरेका हुन्छौँ। हामीलाई एज्युम गरेकै डेटा अनुसार त्यो प्रोजेक्ट कहिले पनि साइड बाई साइड त्यही हाम्रो म्यानिपुलेसनमा अथवा हाम्रो फोरकास्टमा अथवा हाम्रो इस्टिमेसनमा अगाडि बढ्दैन। समहाउ देयर विल बी सम चेन्जेस। अब हामीले प्रेडिक्ट गरेको, हामीले फोरकास्ट गरेको भन्दा एक्ज्याक्ट पर्फर्मेन्समा भएको डिफरेन्सलाई चाहिँ हामीले रिस्क मान्नु पर्यो। यो रिस्कलाई हामीले क्वान्टिफाई गर्नु जरुरी छ थ्रु सेन्सिटिभिटी एनालिसिस, थ्रु ब्रेक इभन एनालिसिस एन्ड थ्रु डिसिजन ट्री डायग्राम। यो तिनवटा मेथडबाट चाहिँ हामीले रिस्क र अनसर्टेनिटीको कुराहरूलाई एड्रेस गर्छौँ। यो च्याप्टर 8मा हामीले कुरा गर्छौँ। त्योभन्दा अगाडि एउटा च्याप्टर 7मा सानो टपिक राखिएको छ, इन्फ्लेसनको कुरा छ। इन्फ्लेसनमा हामीले चाहिँ नि च्याप्टर 2को इन्ट्रेस्ट र टाइम भ्यालु अफ मनीसँग रिलेटेड भएर कन्सेप्ट पहिला क्लियर गर्नुपर्छ। यदि मसँग भएको पैसा इन्भेस्टमेन्ट गरेँ, सेभिङ गरेँ, कतै टाइम समय सापेक्षित हिसाबले मेरो भ्यालु बढ्यो भने च्याप्टर 2को कन्सेप्टले काम गर्यो। बट मसँग पैसा चाहिँ थियो, काहीँ इन्भेस्टमेन्ट गरेन, खल्तीको खल्तीमै भयो, तर आज मार्केटमा गएर मैले केही किनौँ भन्दा त्यति पैसाले किन्न सक्दैन भनेको पैसाको नम्बर घटेको होइन, पैसाको क्वान्टिटी घटेको होइन, पैसाको पर्चेजिङ पावर चाहिँ घटेको। द्याट कन्टिन्युस डिक्रिज इन पर्चेजिङ पावर अफ मनी इज नन एज इन्फ्लेसन। त्यसलाई हामीले कन्स्ट्यान्ट डलर र एक्चुअल डलरको माध्यमबाट एड्रेस गर्ने काम गर्छौँ। एकदम सानो टपिक छ यो। र यति सबै कुराहरू हामीले मिलाइसके पछाडि बल्ल तपाईँको यो कोर्स चाहिँ नि एकम्प्लिस्ड हुन्छ। र मैले यहाँ युज गरेका इमेजेसहरू तपाईँहरूलाई बुझाउनको लागि, स्लाइडहरूलाई अलि बढी इन्चेन्टिङ गर्नको लागि चाहिँ मैले यो सोर्सहरूबाट इमेजहरू राखेको छु। तपाईँहरूको केही क्वेसन्स छ भने म त्यसको आन्सर दिनको लागि चाहिँ अझै बढी कम्फर्टेबल फिल गर्छु। तपाईँहरूको एक्टिभ पार्टिसिपेसन छ भन्ने कुरा मैले यहाँ बुझ्न सक्छु। केही छ तपाईँहरूको भने सुनौ क्वेरिजहरू, so that I will address it. केही छ तपाईँहरूको?